योल्मो संचार समूहद्वारा सञ्चालित नेपाली भाषाको कार्यक्रम योल्मोको सेरोफेरोसँग जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म किन्जो ओमु योल्मोको टासी देलेक। योल्मो आदिवासीभित्रका विभिन्न थरहरूमध्येका ढाङसोङ लामा वंशहरू, जसलाई योल्मो समुदायभित्र निङ्मा लामा भनेर पनि चिनिन्छन् र जो योल्मोकै प्रथम टुल्कु तेर्तियन ङाक्सङ सक्या साङ्बोका वंशजहरू पनि हुन्। तिनै ढाङसोङ लामा वंशहरूको संस्था योल्मो ङाक्सङ सक्या साङ्बो ढुङ्गी लाछोकद्वारा वार्षिक रूपमा आयोजना गर्दै आइरहेको महान फुर्दोक पूजा विगतमा झै यस वर्ष पनि अटुट रूपमा सम्पन्न गरिएको छ। योल्मो आदिवासीहरूले सम्पन्न गर्ने विविध पूजा पाठहरूमध्येको यस फुर्दोक पूजालाई अझ जानकारीमूलक बनाउने उद्देश्यका साथ आजको कार्यक्रममा यहाँहरू सामु प्रस्तुत भएका छौँ। पवित्र गुप्त क्षेत्र योल्मोको पवित्र तीर्थको द्वार खोल्नुभएका तथा काठमाडौँ उपत्यकामा अवस्थित धार्मिक तथा ऐतिहासिक तवरले ठूलो महत्त्व राख्ने चारुङ खासोर अर्थात् बौद्ध महाचैत्यको जीर्णोद्धार गर्ने जस्तो महान उद्देश्यका साथ पवित्र गुप्त क्षेत्र योल्मोमा पाल्नु भई हेलम्बुमा अवस्थित प्राचीन चिरी गुम्बाको स्थापना गर्नुभएका योल्मोका प्रथम टुल्कु महानिधिपति तेर्तेन ङाक्सङ सक्या साङ्बोका वंशका लामाहरू, यानि कि योल्मो जातिभित्रका ढाङसोङ लामा वंशहरूको संस्था योल्मो ङाक्सङ सक्या साङ्बो ढुङ्गी लाछोकद्वारा धार्मिक महत्त्व राख्ने फुर्दोक पूजा वार्षिक रूपमा काठमाडौँको बौद्धमा अवस्थित योल्मोहरूको आस्थाको केन्द्र योल्मो समाज सेवा केन्द्र यानि कि योल्मो गुम्बामा पूजा सञ्चालन गरिँदै आएको छ। प्राचीन कालमा योल्मोहरू माझमा यस पूजाको सुरुवाती पनि यिनै ढाङसोङ लामा वंशहरूद्वारा नै सुरुवात गर्नुभई आजसम्म पनि यस फुर्दोक पूजालाई विधिवत सञ्चालन गरिँदै आएका छन्। आज कोरोना भाइरसको महामारीबाट विश्व नै आक्रान्त बनाइरहेको र धेरैभन्दा धेरै मानिसहरू यस भाइरसबाट बिरामी परेकोले कतिले मृत्युवरण गरिरहेको आजको विषम परिस्थितिमा पनि वार्षिक रूपमा विश्व शान्ति एवं ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राणी जगतकै राम्रोको लागि अनि कुनै पनि रोग व्याधि ग्रह दशा र व्यवधानले सुकर्मको मार्ग प्राप्त गर्नमा बाधा अडचन आउन नदिनको लागि यस फुर्दोक पूजा सञ्चालन गरिने हुँदा पनि आजको यस महामारीको बेलामा यस पूजालाई अझ नछुटाई गर्नुपर्ने भएको हुँदा यस फुर्दोक पूजाका आयोजक संस्था योल्मो ङाक्सङ सक्या साङ्बो ढुङ्गी लाछोकद्वारा नेपाल सरकारले निर्देशित गरेको कोरोनाको महामारीबाट बच्नको लागि पुर्याउनु पर्ने सम्पूर्ण सुरक्षाका मापदण्डहरूको पालना गर्दै
ढङसुङ वंशका लामाहरू, आयोजक संस्थाका कार्य समितिका पदाधिकारीहरू तथा सीमित भक्तजन महानुभावहरूको उपस्थितिमा यस वर्षको फुर्तोक पूजा सम्पन्न गरिएको छ। हामी यहाँ 15 वज्र किल्लाको विद्याद्वारा चाहिँ अनि यो अस्त्र स्वर भन्छ अस्त्रलाई सिद्ध गरेर अनि तिबा तिन पात्र अनुसार कृष्ण पक्षको चतुर्दशीमा चाहिँ हामीले यो अस्त्रलाई चाहिँ जलाएर विश्वमा फैलिरहेका अशान्ति झै झगडा अनेकाल महामारी लायतका चिजलाई चाहिँ समाप्त पार्नुलाई हामीले जलाउँछ। त्यस्तै गरेर यो विधि चाहिँ कहिलेदेखि सुरु भयो भन्दाखेरि जुन सेकामुनि तथागत सेकामुनि गौतम बुद्धले बुद्ध गयामा भूति प्राप्त गर्दाखेरि उहाँले चाहिँ चारवटा मार्गले बुद्ध प्राप्त गर्नलाई बाधक परेको हुनाले त्यही समयमा चाहिँ उहाँले वज्र किल्लाको देवलाई चाहिँ इष्टदेव लिएर उहाँ त्यस विधि अनुसार चाहिँ उहाँले साधना गर्दाखेरि उहाँले बुद्धत्व प्राप्त गर्ने नै भूति प्राप्त गर्नलाई सफल भयो। त्यस्तै गरी 8 शताब्दीमा चाहिँ गुरु पद्मसम्भवाले काठमाडौँ उपत्यकालाई चाहिँ अनिकल र महामारी अनि अलासिन भएको हुनाले उहाँले पनि असुरा फर्पिङको असुरा गुफामा उहाँले वज्र किल्लालाई चाहिँ इष्टदेव लिएर महामुद्राद्राको सिद्धि प्राप्त गरे र त्यस्तै गरेर अनि यस विधिलाई चाहिँ तिब्बतमा गुह्या तन्त्र विधि यो वज्र किल्लाको विधिलाई व्यापक रूपमा विकास भए। त्यस सिलसिलामा आमा योल्मोमा प्रथमचोटि द्वार खोल्नु हुने गक्षङ सज्ञा जङ्बो अवतारी गक्षङ सज्ञा जङ्बो निर्माण काया अवतारी भन्दैन हाम्रो बुद्धिस्ट बुद्धको शास्त्र अनुसार निर्माण काया सक्या जङ्बो भनिन्छ। सक्या जङ्बोलाई चाहिँ गुप्त क्षेत्र योल्मो हिमालयन गुप्त क्षेत्र योल्मो भनेर अवतंसक सूत्रबाट 8 गुप्त क्षेत्रहरूमध्येमा एउटा योल्मो पर्छ भनेर अवतंसक सूत्रबाट उहाँ भविष्यवाणी गर्नुभएको थियो। त्यही अनुरूप 11 शताब्दीमा मिलारेबालाई गुरु मार्फतद्वारा आज्ञा गरेर योल्मोमा आउनुभयो। त्यस बेला योल्मोको बस्तीमा त्यति बस्ती माधव बस्तीहरू छैन कि के अरे त्यस पश्चात अनि 14 शताब्दीमा चाहिँ गक्षङ सक्या जङ्बोलाई गुरु पद्मसम्भवको भविष्यवाणी अनुसार चाहिँ योल्मोको द्वार खोल्नु पर्ने भनेर भविष्यवाणी भएको अनुसारले योल्मोको द्वार योल्मो चाहिँ गोप्य क्षेत्र अथवा गोप्य क्षेत्र भन्छन् जुन तापोभूमि धर्मभूमि र सिद्ध प्राप्त गर्ने ठाउँ र योल्मो पनि गुरु पद्मसम्भवको भने अनुसार चाहिँ छितर योल्मो गङ्गिरा भनेर वैरिक नाममा चाहिँ पर्वतहरूले ढाकेको हिमाल हिमले ढाकेको ठाउँ भनेर छितर योल्मो गङ्गिरा नङ्दर खचे तकबेसिन र भित्री नाम चाहिँ देवी र डकिनीहरूले बास गर्ने स्थान भन्नुभएको छ। सवा खचे भेबे पेमा छल भनेको छ। आन्तरिकमा चाहिँ फुल बगाइन्छ हो त्यो भन्नुभयो जस्तै अनि त्यो के अरे गोप्य क्षेत्र भएको हुनाले चाहिँ द्वार खोल्नलाई गक्षङ सक्या जङ्बोलाई चाहिँ भविष्यवाणी र निर्देशहरू थियो। त्यस कारणले उहाँले पनि त्यहाँ अनुरूप 4 द्वार खोल्नुभयो। जस्तै पूर्व नेनम दक्षिण चाहिँ काठमाडौँ र पश्चिम चाहिँ मङ्गुल चम्टिन भन्छ अहिले त केरुङ र उत्तर चाहिँ पल्मो पल्थङ भन्छ टिबेटको ठाउँ त्यो 4 द्वारले खोलेर अनि योल्मोमा उहाँको गुम्बा र स्थापन भयो। त्यसै अनुसारले उहाँ 100
ठुलो निधिपतिहरू मध्येमा एकजना पर्छ भनेदेखि निधिपति मध्येमा उहाँलाई चाहिँ योल्मोको भूमिपति अथवा नीतिपति त्यसपछिकोहरूलाई चाहिँ उहाँ त्यस उहाँको क्रमबद्ध उहाँको अवतारीहरूलाई चाहिँ अनि योल्मोको टुल्गु योल्मोको निर्माणकायहरू भनेर प्रथम योल्मो निर्माणकाय दोस्रो अनि योल्मो निर्माणकाय तेस्रो योल्मो निर्माणकाय भनेर उहाँहरूलाई चाहिँ निर्माणकाय रूपमा आमा त्यसरी गर्नुभयो। त्यसैले उहाँलाई चाहिँ गुरु पद्मसम्भव लगायतका महाविद्वान लामा गुरुहरूले योल्मोको निर्माणकाय भनेर चाहिँ बृहत् भनौँ जताततै नै उहाँलाई चाहिँ त्यो नाम राख्नु नामकरण गर्नुभएको छ। त्यस्तै गरेर अनि ङजुङ स्याक्या जङ्बोदेखिको दसौँ अवतारीसम्म अहिले वर्तमान गुन्ज्याङ छुटुर रिम्पोछे सिक्किममा विराजमान हुनुहुन्छ र उहाँ ङजुङ स्याक्या जङ्बोदेखिको दसौँ अवतारीसम्ममा पनि यस्तै फुर्पाको बज्रकिलाको विधिद्वारा चाहिँ यो सिद्धि कार्य र अस्त्रलाई जलाएर महामारी अनि खल झै छकडा र अशान्तिहरूलाई चाहिँ समाप्त पारेर अनि सुख शान्ति समृद्धि र दीर्घ आयुको विधिहरू यही नव महिनामा गरिरहेको छ। त्यस्तै सिल तरिकाले चाहिँ सज्ञा जङ्बो तुङ्जी लछोले पनि पन्ध्रौँ वर्ष भइसक्यो अनि अहिले यही विधिलाई चाहिँ हामीले निरन्तर दिइरहेको छौँ र त्यसले गर्दाखेरि हामीले यो फुर्पाको विधि वार्षिक रूपमा एकचोटि मात्रै गर्नु सके पनि र हामीले पाँच दिनसम्म चाहिँ हामीले गर्ने गरेका छ। त्यसैले गऱ्यो भनेदेखि चाहिँ छिमेक यो ठाउँ लगायतका छिमेक जस्तै गरेर गाउँ र देशबाट नै विश्वमै कम्पन गर्दै गरेर यसको शक्ति र विधिद्वारा चाहिँ विश्वलाई नै के अरे क्षय जगरा अनिकाल र अशान्त र अकालमा मृत्यु जस्ता के अरे बिना बाधकहरूलाई हटाएर र दीर्घ आयु सुस्वास्थ्य र समृद्धि र सुखहरूलाई चाहिँ स्थापित गर्नुको लागि हामीले पनि यो कार्यलाई निरन्तरण दिइरहेको छौँ। यस पूजाको लागि पहिलो चरणमा पूजा अगावै लामाहरूले तोर्मा बनाउने कार्य गर्दछन्। पूजाको लागि तोर्माको ठुलो महत्त्व हुने हुँदा यसलाई आवश्यक सामग्रीहरूको साथमा निकै नै मेहनत र ध्यानका साथमा समय लगाएर बनाउनु पर्ने हुन्छ। पूर्वक सुरु गर्दा यो पूर्व सिद्धार्थ टुप्छेन सुरु गर्नुलाई चाहिँ हामीले कमसेकम 10 दिन चाहिँ हामीले यहाँ मेहनत गरिरहेको छौँ। हाम्रो लामा गुरुहरूले तालिम लिएर यो लिएर अनि यसलाई एकदम केही पनि फरक कुनै पनि फरक नपरिकन त्यसलाई चाहिँ शुद्ध तरिकाले काम गर्नुपर्ने भएको हुनाले 3 दिनसम्म चाहिँ हामीले यो तोर्मा बनाउने कार्यतिर लाग्छौँ। तोर्मा बनाउनु र को लागि चाहिँ तोर्मा चाहिँ खास हाम्रो तान्त्रिक विधिमा अनिवार्य तोर्माको ठुलो भूमिका हुन्छ। तोर्मा नै पूजाको साधन हो, तोर्मा नै इष्टदेव हो, तर तोर्मा नै सिद्धि ग्रहण गर्नलाई एउटा के अरे छिनलप जे भनेर चाहिँ 3 चिज भएको हुनाले तोर्मालाई एकदम ध्यान दिनुपर्ने हुनाले 3 दिनसम्म चाहिँ तोर्मा बनाउनलाई टाइम लाग्छ। तोर्मा बनाउने कार्य सम्पन्न भइसके पश्चात तिब्बतीयन पात्रो अनुसार 9 महिनाको कृष्ण पक्षको दशमीदेखि ह्योल्मो भाषामा भन्दा खेरि दावा कुवागी निशु गादेखि यस फुर्दोक पूजाको आरम्भ गरिन्छ। 5 दिनसम्म सम्पन्न गर्ने यस पूजामा नयाँ वर्ष आउनु पूर्व नै सम्पन्न गरिन्छ र वर्षभरि सञ्चित भएर बसेका सम्पूर्ण ग्रह दशा रोग व्याधि आदिलाई निर्मूलीकरण गर्नको लागि लामाहरूद्वारा बौद्ध गुह्य तन्त्रको इष्टदेव
वज्र किलिया यानी कि दोर्जे सिनुप को वज्र को तांत्रिक विधिबाट पूजा पाठ गर्दै साथ साथमा विभिन्न दोक्पा कंसु पर्चे लम्सेल सम्बालहेन्डुप टोलमा यानी कि तारा को मोलम पाठ गर्नुको साथै धुकर मोलम पाठ इत्यादि पनि गरिन्छ। र पाँचौँ दिनसम्ममा चाहिँ पाँचौँ दिनदेखि चाहिँ हामीले फेरि पढ्ने र यो जुन जुन साधना गर्नलाई हामीलाई के अरे समय चाहिन्छ साधना गर्नलाई। अनि त्यहाँदेखि बिहानभरिमा इष्टदेव वज्र किलाको विधिलाई चाहिँ हामीले साधना गर्छौँ र त्यहाँ पछि हामीले चाहिँ महाकालको पूजाहरू हुन्छ महाकालको पूजाहरूलाई महाकालको पूजा गरेर दशग्रह र अनि अशान्तिहरूलाई हटाउनको लागि महाकालको पूजा गर्छौँ। त्यसपछि गाना चक्रको पूजा गर्छौँ। त्यसपछि चाहिँ हामीले चाहिँ के अरे वज्र किला दुर्जय फुर्पाको विधिद्वारा चाहिँ हामीले यो स्वरलाई अस्त्र स्वरलाई चाहिँ यसलाई चाहिँ साधना गरेर र त्यसलाई चाहिँ हामीले यसले दिनै पछि चाहिँ त्यसको साधना गर्छौँ र त्यसपछि चाहिँ अनि पाँचौँ दिनको अन्तिम बेलुका चाहिँ यसलाई चाहिँ अस्त्रलाई चाहिँ हामीले आगोमा जलाएर अनि विश्व के भने जस्तै विश्वको जय चक्र महामारी र अनेक काल अनिष्टहरूलाई चाहिँ अस्त्र जलाएर शान्त पारेर त्यसपछि चाहिँ सर्वसाधारणहरूलाई र ठुलो गुरुहरूलाई निमन्त्रण गरेर उहाँहरूलाई आशीर्वाद स्वरूपमा दीर्घायुको हामीले अभिषेक पूजा के अरे अभिषेक पनि गर्छौँ छेवाङ भनेर अभिषेक गर्छौँ। त्यसपछि चाहिँ के अरे सबै भक्तजनहरूलाई चाहिँ सुख र समृद्धिको कामना गरेर हामीले चाहिँ पाँचौँ दिनमा चाहिँ भनौँ तिब्बतीन पात्रो अनुसार 29 तिथि छेवामा चाहिँ यसलाई अलि अन्त्य गरेर हामीले चाहिँ समाप्त गर्छौँ र दोस्रो पछाडि चाहिँ हामीले सबैजना कार्य समितिका र कार्यकर्ताहरू सबैजनालाई चाहिँ अनि बिदा गरेर हामीले यो लगभग हामीले आठौँ नौ दिनसम्म चाहिँ हामीले यो पूजालाई वार्षिक रूपमा निरन्तर दिइरहेछौँ। फुर्दो पूजा चलिरहँदा भक्तजनहरूले आफ्नो शरीरबाट विभिन्न रोग व्याधि र ग्रह दशा मन्चियोस् भन्दै सफा गरेर धोएर राखिएको र कुनै पनि किरा नभएको गेडागुडी यानि कि ढुनाले आफ्नो जिउबाट मन्छाएर ल्याएर पूजामा राखिन्छ। लामाहरूले पाँचौँ दिनसम्म फुर्दोक पूजालाई सञ्चालन गर्दै पूजाको अन्तिम दिन यानि कि तिब्बतीयन पात्रोको 9 महिनाको कृष्ण चतुर्दशीको दिन पूजामा राखिएको स्वरलाई लामाहरूले विधिवत पूजा गर्दै बाहिर निकालिन्छ र त्यसलाई आगोमा हालेर भक्तजनहरूले ल्याएको ढुनासँगै जलाइन्छ।
पूजाको अन्तिम दिन धेरै भन्दा धेरै भक्तजनहरूको उपस्थिति रहेको पाइन्छ र लामाहरूले सोर जलाएको प्रत्यक्ष हेर्ने गरिन्छ र अन्तमा सो आगोलाई ताप्ने गरिन्छ। साथसाथै सोही दिन लामा गुरुहरूले सोर बालेर मुख्य पूजा सम्पन्न गर्दै अन्तमा सम्पूर्ण भक्तजनहरूमा छेवङ वितरण गर्दै फुर्दोक पूजाको विधिवत समापन गरिन्छ। यो फुर्दोक चाहिँ हिमालयन परम्परामा चारवटा परम्परा छ, निङमा परम्परा, खेलुक परम्परा, साक्याबा परम्परा र कजुबा परम्परा। यो चारवटा परम्परामा मध्येमा पनि यो निङमा परम्परा भित्र पर्छ। निङमा परम्परामा चाहिँ पनि यो छ्याङतेर परम्परा उत्तर नीति भनेर छ्याङतेर परम्परा पर्दछ। छ्याङतेर परम्परा चाहिँ कसरी सुरु भयो भन्दाखेरि गुरु पद्मासम बाबाले ननम दुर्जे दिन्जुमलाई सङ्घ ननम दुर्जे दिन्जुमलाई बारम्बार भन्नुहुन्थ्यो कि सुन्नु ननम दुर्जे दिन्जुम, कानमा सुनेर चित्तमा राखेर अक्षरमा उद्धार गर्नु, यसलाई नीति कोषमा लुकाउनु, भविष्यमा 500 वर्ष पछाडि रिजेन के कि दिम्फुल छेन भनेर र नेटुप ज्यालछेन पनि भन्छ संस्कृतिमा सिद्धिध्वज, उहाँ आउनुहुन्छ। उहाँले चाहिँ यस परम्परालाई बृहत् रूपमा चाहिँ विकास गरेर फैलिँदैछ र सर्वप्राणी कल्याणको लागि हितमा चाहिँ यसले उहाँले विकास गर्दैछ भनेर उहाँले भविष्य गर्नुभएको थियो। त्यही आन्सरले चाहिँ अनि जुन लक्षणसज्ञा के अरे के दिम्रुल छेनको चेला चाहिँ उहाँको आफ्नो सुपुत्रा नामज्याल घेम्बो र सङ्गे चामसङ नामका ज्यालछेन थियो र लक्षणसज्ञा झम्बो 4 वर्षले उहाँसँग भेट्नु नसकेको हुनाले उहाँहरू नामका ज्यालछेन र सङ्गे चामसङहरूसँग भेटेर यो सिद्धिलाई के अरे यो तान्त्रिक परम्परालाई चाहिँ उहाँले सुरु गर्नुभयो। त्यसमा पनि भोटमा एउटा तेरमा निङमा र कामा शर्मा भनेर सुरु भयो। तेर निङमा चाहिँ निधि कोषमा लुकाउने पहिले गुरु रिम्पोछे र बुद्धको जुन विशुद्धता विश्वविद्यालय नलान्डाबाट विशुद्धता धर्म परम्परा चाहिँ तिब्बतमा विकास गरेकोलाई चाहिँ विकास गरेर निधि कोषमा लुकाएकोलाई तेर निङमा भनेर पुरानो परम्परा मान्दछ। र पछि 11औं शताब्दीमा लङ धर्म जुन विनाशकारी राजा आएको हुनाले उहाँले चाहिँ भोटमा भएको धर्म संस्कारहरू जलाउने नष्ट गर्ने भएको हुनाले त्यसलाई छुट्टो फेरि छुट्यो भनेर फेरि त्यसलाई शुद्धिकरण गर्नको लागि चाहिँ अनि रिन्छेन सङ्बो लगायतका नलन्डाबाट महापण्डित निमन्त्रण गरेर उहाँबाट चाहिँ फेरि शुद्धिकरण गर्नुभएकोलाई चाहिँ त्यसलाई चाहिँ कसर्मा भनेर फेरि नयाँ परम्परा भनेर भनिन्छ। त्यस कारणले गर्दा हामीले अहिले चलाइरहेको विधि चाहिँ तेर निङमा परम्परा पुरानो विधिबाट चलाएको हुनाले यसलाई चाहिँ छ्याङतेर उत्तर निधि परम्परा भनेर यसलाई चाहिँ हामीले अहिलेसम्म यसलाई चाहिँ ग्रहण गरेर र यसलाई चाहिँ अनुसरण गरेर यसलाई चाहिँ हामीले फैलाउने विकास गर्नेतिर चाहिँ लक्षणसज्ञा झम्बो तुङ्जी लासोकले पनि थोरै भए पनि केही भूमिका हामीले गरिरहेको छौँ। फुर्दोक छोक्पा आजभन्दा अगाडिको वर्षहरूमा हामीले धेरै नै हर्षोल्लासको साथ धेरै भक्तलुजनहरूको उपस्थितिको बिचमा हामीले गर्ने गर्थ्यौँ। यसपालि चाहिँ यस फुर्दोक छोक्पा पूजालाई हामीले विगतका दिनहरूमा जस्तो गर्न सकिएन, किनकि हाम्रो यस महामारीको रूपले या चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो यस फुर्दोक छोक्पा पूजालाई हामीले पोहोर योभन्दा अघिल्लो वर्षहरूमा जस्तो हामीले गर्न सकेनौँ। सरकारले तोकिएको नियम पालना गर्दै थोरै सङ्ख्यामा लामा गुरुहरूको उपस्थिति र हामी यस कार्य समितिको पदाधिकारीहरू सम्पूर्ण एकजुट भई सामाजिक दूरी थर्मल गनदेखि लिएर
सुरक्षा को विधि अपनाएर इस छोपल संपन्न करने जमर्को ताकि हामीले यो यस्तो महामारी को बीच में यह पूजा किन गर्यौ त भन्ने क्वेश्चन आउन सक्ला तर हामीले यो पूजालाई निरन्तरता दिने जमर्को किन गरिरहेको छु भन्दाखेरि भोलिको दिनहरुमा यो विशाल पूजा लोप हुने सम्भावना पो हुन्छ कि हैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो पूजालाई चाहिँ कसरी हुन्छ सामाजिक दूरी देखि लिएर हरेक क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने सुरक्षा निकायहरु अपनाइकन भए पनि यो पूजालाई चाहिँ निरन्तरता दिने प्रयासमा छौ तथा धार्मिक रूपमा निकै नै महत्त्व राख्ने यस फुर्दो पूजालाई ह्योलमोका प्रथम टुल्कु महानिधिपति तेर्तेन ङाक्साङ सक्या साङ्बोका दशौं अवतार श्रद्धेय कोन्जाङ रिम्पोछेज्यूद्वारा हाल उहाँको सिक्किममा रहेको गुम्बामा यही तिथिमा यस महान फुर्दोक पूजालाई सञ्चालन गर्दै आउनु भएको जानकारी यस फुर्दोक पूजाको आयोजक संस्था बताउनुहुन्छ योल्मो जातिको विशिष्ट पहिचान भनेको नै यिनै संस्कार संस्कृति अनि धार्मिक क्रियाकलापहरू हुन् यस जातिले सम्पन्न गर्दै आएका धार्मिक महत्त्वका विभिन्न पूजा पाठहरू मध्येको यस फुर्दोक पूजालाई हामीले अझ बढी जानकारीमूलक बनाउने कोसिस गरेका छौँ र यस्ता मूर्त अनि अमूर्त संस्कृतिहरूलाई बचाइराख्नु हामी सबैको जिम्मेवारी पनि हो तसर्थ हाम्रा पूर्वजहरूले बचाइराखेका यस्ता सांस्कृतिक सम्पदाहरूलाई हामी सबैले आआफ्नो क्षेत्रबाट जोगाइराख्नु हामी सबैको जिम्मेवारी पनि हो आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो यस कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि यहाँहरूसँग सल्लाह तथा सुझाव छन् भने हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ योल्मो मिडिया ग्रुप पोस्ट बक्स नम्बर 9050 काठमाडौँ नेपाल र इमेल गर्नको लागि योल्मो मिडिया ग्रुप @gmail.com इमेल पनि गर्न सक्नुहुनेछ आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ अर्को साता यहाँहरू सामु योल्मो समाजभित्रको यस्तै रोचक विषयवस्तुलाई लिएर उपस्थित हुने
नै वाचा गर्दै आजको कार्यक्रमबाट म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। थुजिछे।